झापा का कप्तान कर्णल इंबू र सशस्त्र प्रहरी बल का कप्तान सरोज कोइराला रेफरी पदम भुजेलले सिटी पुकिसके कर्णल इंबूसँग खेलेका छन् सर हुन सक्छ के कन्फ्युजन र असिस्टेन्ट रेफरीले त्यहाँ झन्डा उठाए ह्यान्डबलको लागि लिम्बुलाई उनको पास कर्ण लिम्बुलाई उत्कृष्ट पास दिलेन लोकतामलाई डिबक्स भित्र उनी क्रस गर्न खोज्दैछन् यो राम्रो अवसर राम्रो मुभ बनाउने क्रममा झापा कर्ण लिम्बु र यो लेफ्ट फुटेड शॉट व्हाट अ फिनिश उत्कृष्ट फिनिश गर्न सफल भए कर्ण लिम्बु उनले बिट गरेका छन् साथी खोज्दैछन् कर्ण लिम्बु गुड फिनिस कर्ण लिम्बु उत्कृष्ट ढङ्गले गोल गर्न सफल भए दिलेन लोकतामको क्रस थियो कर्ण लिम्बु निकै फर्ममा देखिएका छन् र यो गोल सँगै झापा 3 सशस्त्र प्रहरी बल 1 र खेल सकिएको छ थापा 11 सशस्त्र प्रहरी बललाई 3-1 गोलले हराउँदै सेमी फाइनलमा प्रवेश गरेको छ